हेलो साथीहरू, कक्षा 10 को गणित विषयको च्याप्टर 3 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 3 रहेको छ वृद्धि र ह्रास अर्थात ग्रोथ एन्ड डिप्रिसिएसन भनेर। अब यो वृद्धि भनेको चाहिँ के हो त भन्दाखेरि वृद्धि भनेको यो शब्दबाट नि बुझिन्छ, वृद्धि भनेको बढ्ने हो भने ह्रास भनेको चाहिँ के हो त घट्ने हो। भनेपछि वृद्धि भनेको बढ्नु पर्यो र ह्रास भनेको चाहिँ घट्नु पर्यो। त्यो दुईटा शब्दलाई ख्याल गर्नुस्। अब वृद्धिलाई कसरी दिएको छ त परिभाषा भन्दाखेरि वृद्धि भनेको यदि बाहिरी कुनै अवस्थाले असर नगरेमा कुनै ठाउँको जनसङ्ख्या एउटा निश्चित दरमा बढिरहेको हुन्छ। यहाँ चाहिँ जनसङ्ख्या बढेको कुरा गरेको छ। कुनै ठाउँको जनसङ्ख्यालाई हामीले बढेको वा घटेको भनेर अथवा कुनै सामानको मूल्य बढेको वा घटेको भनेर चाहिँ हिसाब गर्छौं। अब यसलाई जनसङ्ख्याको वृद्धि दर भनिन्छ भने बढेको जनसङ्ख्यालाई वृद्धि भएको जनसङ्ख्या भनिन्छ। जनसङ्ख्या वृद्धि सम्बन्धीका समस्यालाई चक्रीय ब्याज प्रणालीसँग तुलना गरेर समाधान गर्न सकिन्छ भनेछ। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले ठ्याक्कै चक्रीय ब्याजमा जे पढेको थियौं ठ्याक्कै त्यस्तै नै छ, लगभग एउटै छ भन्दा पनि हुन्छ। अब यहाँ चाहिँ जनसङ्ख्यामा हेरिन्छ भने अगाडि चाहिँ हामीले ब्याजमा हेरेका थियौं। अब चाहिँ टी वर्षपछिको जनसङ्ख्या भनेछ पीटी बराबर p * 1 + r/100 को पावरमा t छ। भनेपछि यो के जस्तो देखिन्छ त भन्दाखेरि मिश्रधन जस्तो। मिश्रधन भनेको चाहिँ टी वर्षपछिको जम्मा रकम भनेको थियो, यहाँ चाहिँ टी वर्षपछिको जनसङ्ख्या भनेको छ। अब टी वर्षपछिको मिश्रधन के थियो त भन्दाखेरि CA कम्पाउन्ड एमाउन्ट बराबर p * 1 + r/100 को पावरमा t थियो भने टी वर्षपछिको जनसङ्ख्या अब pt बराबर p * 1 + r/100 को पावरमा t हुन्छ। त्यसैगरी अब यहाँ अर्को टी वर्षपछिको बढेको जनसङ्ख्या भनेछ, यो भनेको चक्रीय ब्याजसँग एकदमै मिल्छ। भनेको टी वर्षपछिको बढेको रकम भनेर हामीले चक्रीय ब्याज निकाल्दाखेरि p * 1 + r/100 को पावरमा t - 1 गरेका थियौं भने यहाँ चाहिँ त्यही नै गरेको छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जनसङ्ख्या छ, त्यहाँ चाहिँ रकम थियो, त्यही नै हो फरक। यो दुईटामा फरक यहाँ पनि हेर्न सक्नुहुन्छ। यहाँ जनसङ्ख्या टी वर्षपछिको जनसङ्ख्यामा -1 गरेको छैन, तर बढेको जनसङ्ख्यामा चाहिँ -1 गरेको छ। भनेपछि यसलाई तपाईहरुले चक्रीय ब्याजको फर्मुला सम्झिन सक्नुहुन्छ, यसलाई चक्रीय मिश्रधनको फर्मुला सम्झिन सक्नुहुन्छ। अब यदि अब अर्को पनि अवस्था कस्तो आउन सक्छ भन्दाखेरि प्रत्येक वर्ष जनसङ्ख्या वृद्धि दर फरक भएमा टी वर्षपछिको जनसङ्ख्या भनेको थियो, त्यहाँ चाहिँ हामीले चक्रीय ब्याजमा चाहिँ टी वर्षपछिको चक्रीय ब्याज भनेर चाहिँ निकालेका थियौं, जुन चाहिँ हरेक वर्ष फरक वृद्धि दर अथवा दर दियो भने चाहिँ हामीलाई दर फरक हरेक वर्ष दर फरक परेको अवस्थामा चाहिँ यही सूत्र लगाइन्छ जुन हामीले चक्रीय ब्याजमा प्रयोग गरेका थियौं। pt बराबर p * 1 + r1/100 * 1 + r2/100 * 1 + r3/100 गर्दै चाहिँ कति वर्षको दिएछ त्यही चाहिँ हाम्रो यो यसरी चाहिँ बढ्दै जान्छ। भनेपछि r1 r2 r3 ले चाहिँ के जनाउँछ त भन्दाखेरि प्रथम वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष गर्दै यो ब्याज दर चाहिँ जनाउँछ। अब हामी उदाहरण हेर्छौं। उदाहरणबाट हेर्दाखेरि बुझ्न सक्नुहुन्छ। अब उदाहरण 1 मा भनेको छ कुनै एउटा शहरको विक्रम सम्वत 2078 को जनसङ्ख्या 50,000 थियो। यदि वार्षिक जनसङ्ख्या वृद्धि दर 2% प्रति वर्ष थियो भने विक्रम सम्वत 2080 को जनसङ्ख्या कति होला भनेछ, गणना गरी पत्ता लगाउनुहोस् भनेछ। अब 2080 को जनसङ्ख्या जम्मा जनसङ्ख्या निकाल्न भनेछ। यहाँ बढेको जनसङ्ख्या भनेको छैन है, त्यो पनि तपाईहरुले ख्याल गर्नुपर्छ। जम्मा जनसङ्ख्या अब 2080 मा कति जनसङ्ख्या भयो होला भनेपछि निकाल्नु पर्यो के भन्दाखेरि मिश्रधन निकाले जस्तै यहाँ जम्मा जनसङ्ख्या निकाल्नु पर्यो। भनेपछि सुरुको जनसङ्ख्यालाई p ले जनाउनुस्, अनि जनसङ्ख्या वृद्धि दर भनेको r भयो दर भन्ने बित्तिकै, र समय t भनेको चाहिँ समय भयो। भनेपछि 2 वर्ष भयो, 78 देखि 80 सम्मको 79 80 2 वर्षको भयो। अब विक्रम सम्वत 2080 को जनसङ्ख्या pt बराबर वाट गर्नुस्। हामीलाई थाहा छ pt बराबर p * 1 + r/100 को पावरमा t भयो। p भनेको हाम्रो 50,000 दिएछ, 1 + r भनेको चाहिँ 2% दिएको छ, अपन 100 को 100 र पावरमा 2 भयो। t भनेको 2 वर्ष दिएको छ। अब यसलाई सल्भ गर्दाखेरि कति आयो त भन्दा हाम्रो आयो 52,020 आयो। भनेपछि अब 2080 को जनसङ्ख्या कहाँ पुगेछ त भन्दाखेरि 50,000 बाट 52,020 मा पुगेछ। यसरी चाहिँ हामीले यो यति वर्षपछिको जनसङ्ख्या भनेर चाहिँ जम्मा जनसङ्ख्या यसरी निकालिन्छ। यदि कति बढेको रहेछ भनेर सोधेको भएदेखि यसैमा -1 हुन्थ्यो, र त्यसलाई चाहिँ अब हामीले उदाहरण 2 मा चाहिँ हेर्छौं।
अब हेर्न सक्नुहुन्छ उदाहरण 2 पढ्नुहोस्। 2 वर्ष अगाडि काठमाडौँमा 25 किलोग्रामको एक बोरा जिरा मसिनो चामलको मूल्य रु 1300 पर्दथ्यो। वार्षिक 5% मूल्य वृद्धि दर भएमा उक्त चामलको अहिलेको मूल्य कति बढ्यो पत्ता लगाउनुहोस् भनेछ। भनेपछि अब चाहिँ बढेको मूल्य कतिले बढ्यो भनेछ भनेपछि यहाँ चाहिँ हामीले चक्रिय ब्याज निकाले चाहिँ गरेर निकाल्नु पर्यो। भनेपछि अब हेर्न सक्नुहुन्छ पी दिएको छ हामीलाई 1300 भनेको त्यो जिरा मसिनो चामलको मूल्य 2 वर्ष अगाडिको। अब समय भयो 2 वर्ष अगाडि भनेर भनिएछ र वृद्धि दर भनेको 5% प्रति वर्ष छ। भनेपछि अब बढेको मूल्य चाहिँ पत्ता लगाउनु पर्यो। बढेको मूल्य बराबर p × 1 + r/100 को पावरमा t - 1 भयो। अब यिनी भ्याल्युहरूलाई राखिदिनुहोस्, माथिको भ्याल्युहरूलाई यहाँ राखिदिनुहोस् र गुणान गर्दाखेरि जम्मा मूल्य कति बढेछ त भन्दाखेरि 133.25 रुपियाँ बढेछ भनेर चाहिँ लेख्नु पर्यो। भनेपछि यसरी चाहिँ हामीले चक्रिय ब्याज जस्तै बढेको मूल्य चाहिँ निकाल्न सकिन्छ। अब उदाहरण 3 हेर्न सक्नुहुन्छ। एउटा फोटोकपी मेसिनको मूल्य 2 वर्षमा रु 1 लाखबाट बढेर रु 1,21,000 भयो भने वार्षिक मूल्य वृद्धि दर पत्ता लगाउनुहोस् भनेछ। अब चाहिँ हामीलाई वार्षिक मूल्य वृद्धि दर भनेपछि वृद्धि दर भन्ने बित्तिकै आर पत्ता लगाउनु पर्यो। अब हामीलाई दिएको छ 2 वर्ष समय दिएको छ अनि पी दिएको छ 1 लाख र बढेको भनेको हाम्रो 1,21,000 भनेको चाहिँ यो पीटी दिएको छ। अर्थात् यो चाहिँ मिश्रधन जस्तै भयो। यो मिश्रधन भयो सम्झिनुहोस्, यो सावा भयो अथवा मूलधन भयो भनेर सम्झिनुहोस्, यो समय भयो र अब आर निकाल्दैछौँ। भनेपछि सूत्र लगाउनुहोस्। हामीलाई थाहा छ पीटी बराबर भनेपछि मिश्रधनको सूत्र लगाए जस्तै पीटी बराबर p × 1 + r/100 को पावरमा t भयो। भनेपछि 1,21,000 मिश्रधन राखे चाहिँ यो अहिलेको यो फोटोकपी मेसिनको मूल्य भयो बराबर p भनेको 1 लाख थियो 1 + r/100 को पावरमा 2 भनेको चाहिँ समय भयो। अब यसलाई यो 1 लाख यता जाँदाखेरि भागमा गयो, त्यसपछि 11/10 भयो। यसलाई भाग गर्दाखेरि यसको अब यो 3टा जिरोले यो 3टा काट्यो। 121/100 भनेको चाहिँ 11 को स्क्वायर 121 र 10 को स्क्वायर 100 हुन्छ। त्यसैले 11/10 को होल स्क्वायर गर्यो बराबर 1 + r/100 को होल स्क्वायर भयो। स्क्वायर कट्यो। त्यसपछि 11 लाई 10 ले भाग गर्दाखेरि कति भयो त भन्दाखेरि 1.1 भयो। यसलाई अगाडि लैजानु भयो भने 0.1 हुन्छ र 100 ले गुणान गर्दाखेरि 10% चाहिँ आउँछ। यहाँ यसरी कमन लिएर पनि गर्न सक्नुहुन्छ अथवा हामीले चक्रिय ब्याजमा गरे जस्तै यसले 11 लाई 10 ले भाग गरेर 1 लाई अगाडि लानु भयो भने चाहिँ 0.1 हुन्छ र यो 100 ले 0.1 लाई गुणान गर्दाखेरि 10% चाहिँ आउँछ र यसरी कमन लिएर पनि गर्न सक्नुहुन्छ। भनेपछि मेसिनको मूल्य वृद्धि दर कति रहेछ त भन्दाखेरि 10% प्रति वर्ष रहेछ भनेर आन्सर लेख्नु पर्यो। अब त्यसै गरी उदाहरण 4 हेर्न सक्नुहुन्छ। एउटा आधारभूत विद्यालयको हालको विद्यार्थी सङ्ख्या 500 रहेछ। प्रत्येक वर्ष 20% का दरले विद्यार्थी सङ्ख्या बढ्दा कति वर्षमा विद्यार्थी सङ्ख्या 720 पुग्छ पत्ता लगाउनुहोस् भनेछ। अब चाहिँ समय निकाल्न भनेछ। कति वर्षमा भनेछ। प्रश्नलाई एकदम राम्रोसँग पढ्नु पर्यो र प्रश्नले के निकाल्न भनेको छ त्यो चाहिँ बुझ्नु पर्यो। अब यहाँ हेर्न सक्नुहुन्छ हामीलाई पी दिएको छ 500 र पीटी दिएको छ 720 भनेपछि आर पनि दिएको छ 20%। भनेपछि अब हामीलाई निकाल्न भनेछ समय टी निकाल्न भनेछ। भनेपछि समय टी बराबर टी वर्ष नै भयो। टी वर्षपछिको विद्यार्थी सङ्ख्या पीटी बराबर 720। हामीलाई थाहा छ पीटी बराबर p × 1 + r/100 को पावरमा टी भयो। 720 बराबर 500 × 1 + r भनेको 20 छ अपन 100 को पावरमा टी भयो। अब यो 500 यता गयो भागमा गयो अनि पछाडि जस्ताको तस्तै भयो। त्यसपछि 720 लाई 500 ले भाग गर्दाखेरि यो 0 ले यो 0 कट्यो। यसलाई 2 ले भाग गर्नुभयो भने 36/25 आउने भयो। अनि 36/25 भनेको 6 को स्क्वायर र 5 को स्क्वायर हो। यसको होल स्क्वायर गर्यो बराबर 6/5 को होल स्क्वायर भयो। भनेपछि अब यो आधार कटेपछि घाताङ्कलाई बराबर लेख्न सक्नुहुन्छ। आधार एउटै हुँदा घाताङ्क बराबर हुने भएकोले टी बराबर 2 वर्ष आयो। भनेपछि 2 वर्षपछि विद्यार्थी सङ्ख्या बढेर 720 पुग्छ भनेर चाहिँ आन्सर लेख्नु पर्यो। ल यो भयो हाम्रो अर्को तरिकाको प्रश्न जुन चाहिँ हामीलाई समय निकाल्न भनेको थियो। अब उदाहरण 5 हेर्न सक्नुहुन्छ। एउटा जग्गाको हालको मूल्य रु
15,97,200 प्रति आना रहेको छ। यदि उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर 10% भए 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी कति थियो होला पत्ता लगाउनुहोस् भनेछ। र एक रोपनीमा कति हुँदो रहेछ त भन्दाखेरि 16 आना हुँदो रहेछ। यो चाहिँ एकाइ हो। यहाँ हामीलाई आना प्रति आना भनेको भएर चाहिँ यहाँ एक रोपनी बराबर 16 आना दिएको हो। अब हेर्न सक्नुहुन्छ यहाँ प्रति आना जग्गाको अहिलेको मूल्य भनेपछि पिटी भनेको अहिलेको मूल्य भयो 15,97,200। अब समय दिएको छ 3 वर्ष र ब्याज दर दिएको छ 10%। अब 3 वर्ष पहिलेको प्रति आना जग्गाको मूल्य पी निकाल्न भनेछ हामीलाई। अब पिटी बराबर के हुन्छ त पी इन्टु 1 + r/100 को पावरमा टी भयो। यिनी भ्यालुहरूलाई ल्याएर यहाँ राखिदिनुहुन्छ। अनि पी निकाल्नको लागि यसलाई सल्भ गर्दै जाँदाखेरि पी आयो कति भन्दाखेरि 12 लाख चाहिँ आयो। भनेपछि 3 वर्ष पहिले प्रति आना जग्गाको मूल्य 12 लाख रहेछ। अब हामीलाई थाहा छ यो 16 आना भनेको चाहिँ एक रोपनी रहेछ भनेपछि 3 वर्ष पहिले एक रोपनी जग्गाको मूल्य भनेको अब हामीले यहाँ रोपनी एक रोपनीको निकाल्नलाई 16 ले गुणन गर्नु पर्यो। यो त एक आनाको आछ, प्रति आना 12 लाख रुपैयाँ भयो। तर एक रोपनीको निकाल्दाखेरि कति भयो त भन्दाखेरि 16 × 12 लाख गर्दाखेरि 1,92,00,000 आयो। अब यसरी चाहिँ हामीले यो एक रोपनीको जग्गा निकालियो, जग्गाको मूल्य निकालियो। अब त्यसै गरी उदाहरण 6 हेर्न सक्नुहुन्छ। कुनै एउटा जिल्लाबाट विक्रम सम्वत 2076 को एससीईमा सामेल विद्यार्थी सङ्ख्या 50,000 थियो। त्यसपछि 3 वर्षमा क्रमशः 5, 6 र 4% का दरले एससीई दिने विद्यार्थी सङ्ख्या वृद्धि भए। विक्रम सम्वत 2079 को एससीईबाट सो जिल्लाबाट कति विद्यार्थी सामेल हुन्छन् होला पत्ता लगाउनुहोस् भनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ 3 वर्षमा हरेक वर्ष यो वृद्धि दर चाहिँ फरक छ भनेपछि हामीलाई सूत्र चेन्ज गर्नु पर्यो। अब सुरुमा 50,000 थियो अरे, त्यसपछि अब निकाल्न भनेछ कति वर्ष पछाडि 3 वर्ष पछाडि भनेपछि 3 वर्ष फरक यो वृद्धि दर दिएको छ। अब हेर्न सक्नुहुन्छ 3 वर्ष अगाडिको एससीई दिने विद्यार्थी सङ्ख्या पी बराबर 50 भयो। समय 3 वर्ष दिएछ। अनि R1 भनेको हाम्रो 5%, R2 भनेको चाहिँ 6% र R3 भनेको 4% प्रति वर्ष दिएछ। अब 3 वर्षपछिको एससीईमा सामेल विद्यार्थी सङ्ख्या P3 बराबर वाट भनेर यो निकाल्नु पर्यो। हामीलाई थाहा छ P3 बराबर P × 1 + R1/100 × 1 + R2/100 × 1 + R3/100 भनेपछि यो सूत्र लगाएर चाहिँ हामीले प्रति वर्ष यदि वृद्धि दर फरक छ भने चाहिँ यसरी चाहिँ लगाइन्छ। अब यहाँ चौथो वर्ष पनि दिएको भए 1 + R4/100 हुन्थ्यो। त्यसै गरी पाँचौँ वर्ष दिएको भए 1 + R5/100 हुन्थ्यो र त्यसरी नै गुणन गरेर निकालिन्थ्यो। अब यसलाई सल्भ गर्दाखेरि कति आयो त भन्दाखेरि 57,876 चाहिँ आयो। अब अथवा विक्रम सम्वत 2079 को एससीईमा 57,876 विद्यार्थी उक्त जिल्लाबाट सामेल भएछन् भनेर चाहिँ लेख्नु पर्यो। यसरी चाहिँ आन्सर निकालिन्छ, जुन चाहिँ प्रत्येक वर्ष चाहिँ यो वृद्धि दर चाहिँ फरक भयो भने, अर्थात् हाम्रो चक्रीय ब्याजमा पनि यस्तै यो ब्याज दर फरक भएको अवस्थामा र यहाँ वृद्धि दर फरक भएको अवस्थामा यसरी चाहिँ सूत्र लगाएर निकालिन्छ। अब त्यसै गरी अर्को उदाहरण हेर्न सक्नुहुन्छ। उदाहरण 7 विक्रम सम्वत 2078 मा एउटा नगरपालिकाको जनसङ्ख्या 1 लाख थियो। विक्रम सम्वत 2079 मा 8,000 जना अन्यत्रबाट बसाइ सरेर आयो भनेको यसको अर्को वर्ष 8,000 सरेर आएछन्। विभिन्न कारणबाट 500 जनाको मृत्यु भएछ भनेपछि 8,000 के गर्नु पर्यो भन्दाखेरि जोड्नु पर्यो भने 500 घटाउनु पर्यो। यदि जनसङ्ख्या वृद्धि दर 2% प्रति वर्ष छ भने 2081 सालमा सो नगरको जनसङ्ख्या कति होला पत्ता लगाउनुहोस् भनेछ। अब यहाँ पहिलो अवस्था अनुसार के भयो त भन्दा 2078 को जनसङ्ख्या 1 लाख रहेछ, वृद्धि दर 2% र समय 1 वर्ष भनेको पहिलो वर्षको निकाल्नु पर्यो भनेपछि 78 बाट 79 सम्मको निकाल्नुहोस्। त्यो भइसकेपछि अब बसाइ सरेर आएको जनसङ्ख्या जोड्नु पर्यो। एम इन लेख्या छ त्यही भएर 8,000 जोड्नुहोस्। त्यसपछि मृत्यु भएको जनसङ्ख्या 500 घटाउनुहोस् भयो। त्यो कहिले घटाउनु पर्यो भन्दाखेरि 2079 सालमा घटाउनु पर्यो भनेपछि अब P1 चाहिँ निकाल्नु पर्यो। जनसङ्ख्या वृद्धि दर 2% हुँदा PT बराबर P × 1 + R/100 को पावरमा T भयो। अनि 1 लाख × 1 + R भनेको 2% दिएछ र T भनेको 1 दिएछ भनेपछि यसलाई सल्भ गर्दाखेरि कति आयो त भन्दाखेरि 1,02,000 चाहिँ
जनसङ्ख्या आयो। अब यसमा के गर्नु पर्यो, 8000 चाहिँ जोड्नु पर्यो। 2079 को जनसङ्ख्या P1 बराबर 1,02,000 प्लस 8000 भनेको बसाइ सरेर आए, त्यो जोड्नु पर्यो र 500 मरेर गयो भनेपछि 500 घटाउनु पर्यो भनेपछि 1,09,500 चाहिँ यो 2079 को जनसङ्ख्या भयो। अब दोस्रो अवस्था अनुसार अब के भयो त, यो 1,09,000 चाहिँ 2079 को जनसङ्ख्या अर्थात् यो P2 चाहिँ अब 1,09,000 भयो। सुरुमा 1,00,000 थियो, दोस्रो वर्ष चाहिँ के भयो त 1,09,500 चाहिँ जनसङ्ख्या भयो। अब समय 2 वर्षको निकाल्नुहोस्, जुन चाहिँ हामीलाई यहाँ 79 पछि 81 सम्मको भनेको छ। यहाँ 79 को यो अवस्था दिएछ र 81 सम्म निकाल्न भनेछ भनेपछि 80 र 81 को निकाल्नु पर्यो। समय 2 वर्ष भयो। त्यसपछि वृद्धि दर R बराबर पनि 2% दिएको छ भनेपछि 2081 को जनसङ्ख्या PT बराबर वाट भयो, हामीलाई थाहा छ PT बराबर P2 × 1 + R/100 को पावरमा T। माथि जसरी गरेको छ त्यो त्यसरी नै गर्नु पर्यो। मात्रै के फरक भयो त भन्दाखेरि यो 2 वर्ष चाहिँ यो दोस्रो वर्षको P चाहिँ परिवर्तन भयो र T पनि 2 वर्ष भयो। अघि 1 वर्षको थियो 78 देखि 79, अब 80 र 81 को निकाल्नु पर्यो, त्यसैले समय 2 वर्ष भयो। अब यसलाई सल्भ गर्दाखेरि 1,13,924 चाहिँ आयो भनेपछि अत विक्रमसम्म 2081 को सो नगरपालिकाको जनसङ्ख्या 1,13,924 पुग्छ भनेर चाहिँ निकाल्नु पर्यो। यहाँ चाहिँ अवस्था दिएको छ, दुईटा अवस्था। तपाईहरुलाई यो खालको प्रश्नहरू चाहिँ इम्पोर्टेन्ट हुने गर्दछ र यसरी चाहिँ यसको उदाहरणहरू सकाइयो। अब अभ्यासमा चाहिँ ठ्याक्कै चक्रीय ब्याजमा चाहिँ यहाँ पनि एकदम रिलेटेबल क्वेसन छन्। माथिको उदाहरण हेरेर चाहिँ तपाईहरु यहाँको यो अभ्यासहरू चाहिँ गर्न सक्नुहुन्छ र अभ्यासमा पनि तपाईहरुलाई भर्खर लास्ट क्वेसन गरे जस्तै यो फरक फरक अवस्थाको क्वेसनहरू चाहिँ एक्जाममा आउन एकदम इम्पोर्टेन्ट हुन्छन् र एक्जाममा आउन सक्छन्। यो चाहिँ तपाईहरुले ख्याल गर्नु होला। त्यसैगरी अर्को 3.2 मा रहेको छ ह्रास भनेर चाहिँ। अब ह्रास भनेको चाहिँ घट्नु हो, कुनै पनि वस्तुको मूल्य घट्न सक्छ, जनसङ्ख्या घट्न सक्छ। अब त्यसलाई एकचोटी यहाँ यसको परिभाषा हेरौँ। कुनै सामग्री निश्चित अवधिका लागि तयार पारिएको हुन्छ, यसको क्षमता पनि सञ्चालन अवधि बढ्दै जाँदा क्रमशः कार्यक्षमता कम हुँदै जान्छ। तसर्थ कुनै पनि मेसिनरी सामानको प्रयोगपछि निश्चित समयावधिमा निश्चित दरमा तिनीहरूको मूल्यमा गिरावट आउँछ, यसलाई नै मूल्यमा भएको ह्रास भनिन्छ। यसरी कुनै निश्चित समय अवधिमा निश्चित दरमा घटेको मूल्यलाई मिश्र ह्रास भनिन्छ। अब यो चाहिँ घट्ने कुरा चाहिँ ह्रास हो भनेर चाहिँ बुझ्नु होला। र अब हामी चाहिँ यहाँ अब थोरै फर्मुलाहरू चेन्ज हुन जान्छन् यो ह्रासको चाहिँ। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो डिराइभ गरेको छ, यसलाई पढ्नु होला। तपाईहरुले चाहिँ जान्नुपर्ने भनेको चाहिँ अब t वर्षपछिको मूल्य Vt बराबर V0 × 1 - R/100 को पावरमा t हुन्छ। यहाँ चाहिँ अब અહીં प्लस थियो भने अब माइनसमा गयो, है घट्ने भन्ने बित्तिकै माइनस हुन गयो। र अर्को फेरि ह्रास भएको मूल्य कसरी पत्ता लगाउने भनेछ। ह्रास भएको मूल्य चाहिँ यो चाहिँ टोटल मूल्य भयो, जुन चाहिँ t वर्षपछिको ह्रास मूल्य हो भने यो चाहिँ ह्रास भएको मूल्य भनेको कति घट्या छ त भनेर चाहिँ यसरी पत्ता लगाइन्छ, जुन चाहिँ V0 × 1 + R/100 को पावरमा t - 1 हुन्छ भनेछ। अर्को रहेको छ गमा के हरेक वर्ष कुनै सामानको मूल्य एउटै दरमा ह्रास हुन्छ, छलफल गर्नुहोस् भनेछ। यहाँ चाहिँ हरेक वर्ष चाहिँ त्यो वृद्धि अथवा ह्रास दर, અહીં हामीले वृद्धि दर हेरेका थियौँ अगाडि भने, अब चाहिँ ह्रास दर, यो दरमा चाहिँ ह्रास दर भनेर बुझ्नु होला। यो चाहिँ फरक फरक भयो भने चाहिँ हामीले सूत्र पहिलेको चाहिँ लगाउँछौँ, जुन चाहिँ Vt बराबर V0 × 1 - R1/100 × 1 - R2/100 × 1 - R3/100 डट हुँदै जति वर्ष समय दिएछ त्यो चाहिँ बढ्दै जान्छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ वृद्धिमा बढ्दै जान्छ भने ह्रासमा घट्दै जान्छ भनेर चाहिँ यसले भनेको छ। अब हामी उदाहरणबाट हेर्छौँ। उदाहरण 1 मा हेर्न सक्नुहुन्छ 3 वर्ष पहिले प्रकाशित रु 200 पर्ने एउटा पुस्तकलाई हरेक वर्ष 5% मूल्य ह्रासमा प्रदर्शनीमा बिक्री गरिँदै आएको छ। यस वर्ष उक्त पुस्तकको मूल्य कति होला भनेको छ। अब यहाँ पुस्तकको सुरुको मूल्य कति दिएछ, V0 भनेको सुरुको मूल्यलाई जनाइन्छ। V0 भयो, सुरुको मूल्य भनेको V0 भयो, यो चाहिँ सुरुको मूल्य बराबर 200 भयो 3 वर्ष पहिलेको। अब मिश्र ह्रास दर भनेको चाहिँ हामीलाई 5% दिएको छ र 3 वर्ष भनेर समय दिएको छ। अब
पुस्तकको अहिलेको मूल्य निकाल्नु पर्दाखेरि भिटी बराबर कति हुने भयो त? भिटी बराबर V0 इन्टु 1 माइनस है, अब चाहिँ प्लस छैन माइनस छ, यहाँ ह्रास हुँदैछ, त्यसैले R अपन 100 को पावरमा टी भयो। अब यिनी भ्याल्यु माथिको भ्याल्युहरूलाई ल्याएर यहाँ राखिदिनुहोस्, जुन जुन जहाँ जहाँ राख्नुपर्ने छ। V0 को ठाउँमा 200, 1 माइनस R को ठाउँमा 5 र T को ठाउँमा 3 राख्नुहोस् र यसलाई सल्भ गर्दाखेरि कति आयो त भन्दा 171.47 रुपियाँमा चाहिँ झरेछ भनेपछि उक्त पुस्तकको मूल्य अहिले 171.47 पर्दो रहेछ। अब त्यसै गरी दोस्रो उदाहरण हेर्न सक्नुहुन्छ। सीमा BBA मा भर्ना भइन्। उनले आफ्नो पढाइका लागि एउटा कम्प्युटर रु 40,000 मा किनेकी थिइन्। 2 वर्ष प्रयोग गरेपछि यसको मूल्यमा 7,600 ले ह्रास भयो भने ह्रास दर पत्ता लगाउनुहोस् भनेछ। अब चाहिँ R निकाल्नु पर्यो। दर भन्ने बित्तिकै तपाईहरुले R भनेर बुझ्नु होला, R निकाल्नु पर्यो। अब V0 दिएको छ अनि ह्रास भएको मूल्य पनि दिएको छ, हामीलाई दुईटा कुरा दिएको छ र अर्को समय पनि दिएको छ। निकाल्नु पर्ने अब ह्रास दर अर्थात R निकाल्नु पर्यो। अब 2 वर्षपछिको मूल्य निकाल्नलाई के गर्नु पर्यो त? यो 40,000 बाट यो घटाउनु भयो भने चाहिँ 2 वर्षपछिको मूल्य आयो भनेपछि V0 माइनस रु 7,600 गर्दाखेरि कति आयो? 32,400 आयो भनेपछि अब हामीसँग VT पनि छ, V0 पनि छ भनेपछि अब VT बराबर V0 इन्टु 1 माइनस R अपन 100 को पावरमा T भन्ने सूत्र लगाउनुहोस्। VT 32,400 भयो, जुन चाहिँ 2 वर्षपछिको मूल्य भयो, बराबर V0 भनेको सुरुको मूल्य 40,000 भयो, इन्टु 1 माइनस R निकाल्नु छ अपन 100 को पावरमा 2 भयो। अब यसलाई सल्भ गर्दै जाँदाखेरि, अगाडि जस्तै सल्भ गर्दै जाँदाखेरि कति आयो त भन्दाखेरि R बराबर 10% भनेपछि 10% चाहिँ वार्षिक ह्रास दर रहेछ भनेर चाहिँ लेख्नु पर्यो। यसरी चाहिँ हामीले R निकाल्ने गरिन्छ। अब त्यसै गरी उदाहरण 3 मा हेर्न सक्नुहुन्छ। एउटा घरको हालको मूल्य रु 20 लाख पर्छ। यदि यसको मूल्य प्रति वर्ष 10% ले घट्दै जान्छ भने कति वर्षपछि यसको मूल्य रु 14,58,000 हुन्छ भनेर सोधेको छ। हामीलाई दिएको छ यो VT पनि दिएको छ र V0 पनि दिएको छ, अर्थात सुरुको मूल्य पनि दिएको छ र ह्रास पछिको मूल्य पनि दिएको छ अनि यहाँ चाहिँ ह्रास दर पनि दिएको छ। निकाल्न भनेछ कति वर्षपछि भनेर लाग्यो त। कति वर्षपछि भनेपछि समय निकाल्नु पर्यो। समय T बराबर वाट भयो। VT भनेको चाहिँ 14,58,000 र V0 भनेको चाहिँ 20 लाख भयो र दर चाहिँ हाम्रो 10% दिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, हामीलाई थाहा छ VT बराबर V0 इन्टु 1 माइनस R अपन 100 को पावरमा T भयो। निकाल्नु पर्ने अहिले T छ, जुन चाहिँ हामीले पहिला मूल्य वृद्धिमा पनि निकालेका थियौं, त्यसै गरी नै यहाँ पनि निकाल्छौं। अब यो चाहिँ अगाडि जाँदा यो 14,58,000 अपन 20 लाख भयो, बराबर यो कमन लिएर चाहिँ घटाउँदाखेरि 90 अपन 100 को पावरमा T भयो। यो गर्दाखेरि यसलाई भाग गर्दा 0.729 बराबर यसलाई भाग गर्दाखेरि 100 ले 90 लाई भाग गर्दा 0.9 भयो, पावरमा T छँदैछ। अब 0.9 को पावरमा 3 भनेको चाहिँ यति रहेछ। 0.9 को पावरमा 3 भनेको 0.729 रहेछ भनेको 0.9 भयो। अब यो आधार एउटै भइसकेपछि घाताङ्क पनि बराबर हुन्छ, त्यसैले T बराबर चाहिँ 3 वर्ष आयो भनेपछि 3 वर्षपछि उक्त घरको मूल्य रु 14,58,000 हुँदो रहेछ भनेर चाहिँ लेख्नु पर्यो। यसरी चाहिँ हामीले समय पनि निकालियो। अब उदाहरण 4 मा हेर्न सक्नुहुन्छ। उदाहरण 4 मा भनेको छ रु 4 करोड पुँजी लगानी गरी स्थापना गरिएको एउटा कारखानाले 3 वर्षमा रु 75 लाख मुनाफा कमाएछ, तर त्यसको मूल्यमा वार्षिक 2.5% का दरले ह्रास भएछ भने 3 वर्षपछि बिक्री गर्दा के कति नाफा वा नोक्सान भयो पत्ता लगाउनुहोस् भनिन्छ। अब हामीलाई यहाँ सुरुको लगानी कति छ? 4 करोड दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। 3 वर्षपछि उक्त कारखानाले के गरेछ त भन्दाखेरि 75 लाख चाहिँ मुनाफा कमाएछ भनेपछि हाम्रो मुनाफा जोडिने भयो। अब ह्रास दर दिएको छ 2.5% र समय दिएको छ 3 वर्ष। अब 3 वर्षपछिको मूल्य V3 निकाल्नु पर्यो भनेपछि VT बराबर V0 इन्टु 1 माइनस R अपन 100 को पावरमा T भयो। V0 भनेको 4 करोड दिएको छ, इन्टु 1 माइनस R भनेको 2.5 अपन 100 भयो, पावरमा T भनेको 3 भयो। अब यसलाई सल्भ गर्नुहोस्। सल्भ गरेर गुणान गर्दाखेरि कति आयो त भन्दाखेरि 3,70,74,375 आयो भनेपछि
अब 3 वर्षमा त उसको ह्रास भइसकेपछिको आएको यो मूल्य आएको भनेपछि अब तर यहाँ त यो कारखानाले नाफा पनि कमाएको छ भनेपछि 75 लाख जोड्नु पर्यो। अब भनेपछि 3 वर्षमा उक्त कारखानाले कमाएको मुनाफा 75 लाख छ। अब कारखानाबाट प्राप्त कुल रकम कति भयो त भन्दाखेरि 3,70,74,375 र 75,000 जोडिसकेपछि 4,45,74,375 भयो। जम्मा लगानी हाम्रो थियो 4 करोड भनेपछि 3 वर्षपछि कारखानाबाट बिक्री गर्दा हुने नाफा भयो। यो हाम्रो यो ठुलो आयो रकम चाहिँ 3 वर्ष पछाडिको रकम जोड्दाखेरि ठुलो आयो र जम्मा लगानी 4 करोड थियो। अब ठुलोबाट सानो रकम घटाउनु भयो भने चाहिँ हामीलाई 45,74,375 चाहिँ नाफा आउँछ भनेर चाहिँ 3 वर्षपछिको नाफा चाहिँ 45,74,375 चाहिँ नाफा आउँदो रहेछ भनेर लेख्नु पर्यो। यसरी चाहिँ हामीलाई यो चाहिँ अवस्था दिएको छ, दुईटा अवस्था दिएको छ। यसरी चाहिँ तपाईहरुलाई प्रश्न सोध्न सक्छ। यो प्रश्न पनि तपाईहरुको इम्पोर्टेन्ट क्वेशन मध्येको एउटा हो। र अर्को रहेको छ उदाहरण 5। एउटा फाइनान्स कम्पनीको शेयरको मूल्यमा लगातार 2 वर्षसम्म वार्षिक 10% ह्रासका दरले कमी आएपछि सो शेयर बिक्री गर्दा 25,920 प्राप्त भयो भने उक्त फाइनान्सको रु 100 मूल्य पर्ने कति किता शेयर बिक्री भएको रहेछ पत्ता लगाउनुहोस् भनेछ। अब कति किता निकाल्नु पर्यो यहाँ चाहिँ, यहाँ हामीलाई निकाल्नु भनेछ किता भनेपछि अब हामीलाई सुरुको मूल्य पत्ता लगाउनु पर्यो। पहिला सुरुको मूल्य पत्ता लगाइसकेपछि 100 ले भाग गरिसकेपछि बल्ल किता आउँछ भनेपछि अब अहिलेको मूल्य दिएछ VT बराबर 25,920 दिएको छ। दर दिएको छ हामीलाई ह्रास दर 10% र समय 2 वर्ष दिएको छ। फाइनान्स कम्पनीको सुरुको शेयरको मूल्य चाहिँ पत्ता लगाउनु पर्यो, V0 भयो। अब यो चाहिँ टोटल आउँछ, टोटल निकाल्नको लागि VT बराबर V0 × 1 - R/100 को पावरमा T भयो। VT दिएको छ 25,920 बराबर V0 निकाल्दै छौं 1 - R 10% र पावरमा T भनेको चाहिँ 2 वर्ष भयो। अब यसलाई सल्भ गर्दै जाँदाखेरि कति आयो त भन्दाखेरि 32,000 चाहिँ सुरुको मूल्य आयो भनेपछि तसर्थ 2 वर्ष अगाडिको शेयरको मूल्य 32,000 रहेछ। अब 2 वर्ष अगाडिको एउटा शेयरको मूल्य निकाल्नु पर्यो जुन चाहिँ एउटा शेयरको मूल्य 100 रुपैयाँ थियो भने अब जम्मा शेयर संख्या कति भयो त भन्दाखेरि त्यही 32,000 लाई 100 ले भाग गर्दाखेरि 320 वटा चाहिँ शेयर रहेछन् भनेपछि उक्त फाइनान्स कम्पनीले 2 वर्ष अघि रु 100 पर्ने 320 किता शेयर बेचेको रहेछ भनेर चाहिँ उत्तर लेख्नु पर्यो। र यसरी चाहिँ हामीले ह्रासको पनि उदाहरणहरूलाई हेरेर र मैले एक्सप्लेन गरेर सकाएँ। सायद राम्रै तरिकाले एक्सप्लेन गरे जस्तो लाग्छ। तपाईले के कति बुझ्नुभयो प्रतिक्रिया दिनु होला। र अब यो उदाहरणहरू हेरेर चाहिँ तपाईहरुले यसको अभ्यास पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ ह्रासको प्रश्नहरू छन् जुन चाहिँ तपाईहरुलाई यो अवस्था अनुसार चाहिँ दिन सक्छ। तपाईहरुलाई यो उदाहरण 5 र उदाहरण 4 को प्रश्न चाहिँ सोध्न सक्छ। यो यस्तै खालको प्रश्नहरू चाहिँ एक्जाममा आउने गर्दछ। र यसरी हामीले वृद्धि र ह्रास भन्ने च्याप्टर पनि सकाइयो।